नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नियुक्ति पत्रको बेहोरामा असहमति जनाउँदै प्रधानमन्त्री देउवाद्वारा शपथ लिन अस्वीकार। शीतल निवासमा छलफल चल्दै। गृहमन्त्रीमा बालकृष्ण खाँड र अर्थमन्त्रीमा जनार्दन शर्मालाई नियुक्तिको तयारी। नागरिकले रुचाए पनि सर्वोच्च अदालतका कारण आफू बाहिरिनु परेको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई। 3 वर्षमा राम्रा काम मात्रै गरेको जिकिर। हामीले गरेका कामहरूले मुलुकमा समृद्धिको बलियो आधारशिला भने खडा गरेका। जापानले नेपाललाई 16 लाख डोज खोप दिने। आजदेखि भेरोसेल खोप लगाउन सुरु। साउन 4 गतेदेखि काठमाडौँमा जोन्सनको खोप दिइने। चीन र अमेरिकाको प्रतिस्पर्धाले पूर्वी एसियालाई खतरा रहेको जापानको भनाई। पूर्वी एसियाको शक्ति सन्तुलन चीनतर्फ झुकेको भनाई। र इङ्ल्यान्डसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा पाकिस्तान पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। दिउँसो प्रधानमन्त्रीमा नियुक्त हुनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको शपथ ग्रहणमा ढिलाइ भएको छ। देउवाले नियुक्तिको बेहोरा नसचिएसम्म शपथ नलिने अडान लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्दा संविधानको कुनै धारा उल्लेख नगरी सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला अनुसार नियुक्त गरिएको भन्ने बेहोरा उल्लेख गर्नुभएको थियो। तर राष्ट्रपतिले पूर्वाग्रह राखेर संविधानको धारा नै उल्लेख नगरी नियुक्त गरेको भन्दै शेरबहादुर देउवाले नियुक्तिको बेहोरा सच्याएर मात्रै शपथ लिने अडान राख्नु भएको छ। अहिले देउवाले शीतल निवासमै अन्य दलका नेताहरूसँग छलफल गरिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि नियुक्तिको बेहोराबारे कर्मचारीसँग परामर्श गरिरहनु भएको छ। बेलुकी 6 बजे शपथ ग्रहणको तयारी भए पनि राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्दा संविधानको धारा उल्लेख नगरेका कारण विवाद भएपछि ढिला भएको हो। प्रधानमन्त्री नियुक्त गर्दा संविधान र धारा उल्लेख गर्नुपर्नेमा अदालतको फैसला अनुसार भनेर उल्लेख गरिएको भन्दै संविधानविद र कानुनविदले पनि आलोचना गरेका छन्। सर्वोच्च अदालतले हिजो प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरिदिएको छ भने बहुमतको दाबी पुगेको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालय र संघीय संसद सचिवालयका नाममा परमादेश जारी गरेको थियो। यसैबीच प्रधानमन्त्रीमा शेरबहादुर देउवासँगै 4 जना मन्त्रीले पनि शपथ लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। यस्तै ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त गर्ने तयारी छ। कार्की सुनसरी क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। यस्तै अर्थमन्त्रीमा माओवादीबाट जनार्दन शर्मालाई नियुक्त गर्ने तयारी गरिएको छ। उहाँ रुकुम पश्चिमको क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। जनार्दन शर्मा यससँगै गृह र ऊर्जा मन्त्री बनिसक्नु भएको छ। यस्तै आजै माओवादीकी नेत्री पम्फा भूषालले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने तयारी गरिरहनु भएको छ। उहाँलाई बिहान बसेको स्थायी कमिटीको बैठकले ऊर्जा मन्त्रालयको जिम्मेवारी दिने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। पम्फा भूषाल ललितपुरको क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रमा विश्वास राख्नेहरूलाई निराश बनाएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिनु अघि देशवासीका नाममा सम्बोधन गर्दै ओलीले सर्वोच्चको हिजोको फैसलाले लोकतन्त्रमा विश्वास राख्नेहरूलाई र संविधानको सर्वोच्चता मान्नेहरूलाई निराश बनाएको दावी गर्नुभयो। हाम्रो चिन्ता राज्यका मुख्य अङ्गहरू बीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचना नै क्षतिग्रस्त होला कि भन्नेमा हो। अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर अझ कहिले कहिले त सन्दर्भै नभएका मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर न त गन्तव्यमा पुग्न सकिन्छ न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। सर्वोच्चको फैसलाले व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलनलाई प्रभाव पारेको ओलीको दावी छ। आफूलाई नागरिकले रुचाए पनि सर्वोच्चको गलत फैसलाका कारण बाहिरिनु परेको ओलीको भनाइ छ। उहाँले ताजा जनादेशका लागि नागरिकमा जाने निर्णयलाई निरङ्कुश अलोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातर्फ धकेल्ने जोखिम रहेको बताउनुभयो। पदबाट बाहिरिँदा आफूलाई चिन्ता नलागेको र प्रधानमन्त्री पदमा रहँदा नागरिकको मन जित्ने काम गरेको ओलीको जिकिर छ। खोपको माग र आपूर्ति बीचको ठुलो असन्तुलन, खोपको असमान वितरण र खोप राष्ट्रवाद जस्ता असहजताका बीचमा पनि नेपालले
कोभिड विरुद्धको खोपलाई तीव्रता दियो। हामी खोपका उत्पादक होइनौँ, तर हामीले छोटो समयमा नै आफ्ना नागरिकलाई खोपको व्यवस्था गरेका छौँ र मोटामोटी रूपमा या ठुलो मात्रामा सन् 2021 भित्र ठुलो जनसङ्ख्यालाई खोप लगाइसक्नेछौँ। केही बाँकी रहला, त्यसलाई पनि लगाउँदै जानेछौँ र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउने। देशवासीका नाममा सम्बोधन गर्दै ओलीले 3 वर्ष पदमा बस्दा नागरिकको हितमा काम गरेको र देशमा राजनीति मात्रै होइन विकास पनि हुन्छ भन्ने सन्देश दिन सफल भएको बताउनुभयो। माथिल्लो तामाकोशी र मेलम्ची आयोजना पूरा गरेको, देशलाई सुरुङ युगमा प्रवेश गराएको, लोडसेडिङको अन्त्य गरेको, कर्णालीमा बिजुली पुर्याएको, तुइन विस्थापित गरेको लगायतका उदाहरण दिँदै ओलीले देश समृद्धिको बाटोमा हिँडिरहेको बेलामा अलोकतान्त्रिक कामहरू मार्फत अवरोध गर्ने काम पनि भइरहेको बताउनुभयो। राजनीतिलाई केवल सुविधाको, भागभण्डाको, सुविधा र सत्तारोहणको विषयका रूपमा बुझ्ने बुझाउने गरिएको हाम्रो जस्तो परिवेशमा मलाई मुलुकको विकास, समृद्धि, जनताको हित र राष्ट्रियताको सुदृढीकरण एवं सुशासनमा केन्द्रित गर्ने गरी नयाँ दिशा दिनु सहज थिएन। यसो गर्न खोज्दा मैले पटक पटक आफ्नै भित्र र बाहिरबाट सिर्जित अवरोध, घेराबन्दी र षड्यन्त्रको सामना गर्नु पर्यो। सरकारले गरेका कामहरू ओझेलमा पार्ने, उपलब्धिहरू ओझेलमा पार्ने, नकारात्मक ढङ्गले जुनसुकै कुरा पनि चित्रण गर्ने प्रवृत्तिहरूको शिकार हो। त्यो बाहिरबाट मात्रै होइन, आफ्नै भित्रबाट समेत। ती सबको सामना गर्दै हामीले गरेका कामहरूले मुलुकमा समृद्धिको बलियो आधारशिला भने खडा गरेका। यस्तै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भोलि मात्रै बालुवाटार छाड्नुहुने भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले आज तयारी नपुगेकोले ओलीले भोलि बिहान मात्रै बालुवाटार छाड्ने जानकारी दिनुभयो। जापान सरकारले नेपाललाई 16 लाख डोज कोरोना विरुद्धको खोप दिने भएको छ। जापानी विदेश मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा विदेश मन्त्री तोसिमित्सु मोतेजीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत अस्ट्राजेनेका कम्पनीको 16 लाख डोज खोप दिने बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यो खोप अगस्तको मध्यसम्ममा नेपाल आइपुग्ने र यसलाई नेपालले कोभिसिल्डको विकल्पका रूपमा प्रयोग गर्न सक्ने नेपालमा रहेको जापानी दूतावासले जनाएको छ। कोभिसिल्डको पहिलो डोज लगाइसकेकाहरूलाई अस्ट्राजेनेकाको दोस्रो डोज दिन सकिने दूतावासले जनाएको छ। राजदूत किकुता युतुकाले नेपाल र जापान बीच रहेको धेरै लामो मित्रताका कारण खोप उपलब्ध गराइएको र यसले दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाउने बताउनुभयो। नेपालमा कोरोनाको बढ्दो महामारीका कारण खोपको अत्यन्तै आवश्यकता रहेको विषयलाई जापान सरकारले नजिकबाट हेरिरहेको पनि उहाँले बताउनुभयो। नेपालले यसअघि हिजो पनि कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट 15 लाख डोज जोन्सन एन्ड जोन्सनको खोप पाइसकेको छ। यसैबीच आजदेखि गण्डकी, बागमती र लुम्बिनी प्रदेशमा भेरोसेल खोपको पहिलो मात्रा दिन सुरु भएको छ। स्वास्थ्य मन्त्रालयले गण्डकी, बागमती र लुम्बिनी प्रदेशका 55 वर्षभन्दा माथिका उमेर समूहलाई आजदेखि भेरोसेल खोपको पहिलो मात्रा दिन सुरु गरेको हो। खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले मापदण्डभित्र परेकाले मात्रै खोप पाउने बताउनुभयो। भेरोसेल खोप विश्वविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारीहरू, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालक तथा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू र खोप अनिवार्य गरेका देशमा कामका लागि जाने नागरिकहरूलाई दिइनेछ। यसैबीच अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सन कम्पनीको मात्रै लगाए पुग्ने खोप साउन 4 गतेदेखि काठमाडौँ उपत्यकामा लगाउन सुरु गरिने भएको छ। कोभिड-19 खोप कार्यक्रमलाई थप प्रभावकारी गर्न गठित समन्वय तथा अनुगमन समितिको बैठकले काठमाडौँमा 44 वटा खोप केन्द्रहरूबाट साउन 4 गतेदेखि 6 गतेसम्म जोन्सन एन्ड जोन्सनको खोप लगाउने निर्णय गरेको समितिका संयोजक तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। एक डोज मात्रा लगाए पुग्ने जोन्सनको खोप 50 देखि 54 वर्ष उमेर समूहका सबै नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र नेपालमा बसोबास गरिरहेका शरणार्थीहरूलाई दिइनेछ। यसैबीच पछिल्लो 24 घण्टामा थप 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 7,03,856 पुगेको छ। यस्तै थप 2078 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,23,105 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,412 पुगेको छ। नेपालमा अहिले 26,261 जना सक्रिय संक्रमित रहेका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नियुक्ति पत्रको बेहोरामा असहमति जनाउँदै प्रधानमन्त्री देउवाद्वारा शपथ लिन अस्वीकार, शीतल निवासमा छलफल चल्दै, नागरिकले रुचाए पनि सर्वोच्च अदालतका कारण बाहिरिनु परेको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई, जापानले नेपाललाई 16 लाख डोज कोरोना विरुद्धको खोप दिने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। गएको असार 10 गतेमै आफ्नो सभामा बजेट पेश गर्नुपर्ने भए पनि केही पालिकाले अहिलेसम्म बजेट पेश गर्न सकेका छैनन्। कुनै पालिकाले बजेटको अङ्क मात्रै सार्वजनिक गरेका छन्। पालिकाले आउँदो आर्थिक वर्षको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने प्रावधान छ। बजेट ल्याएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा समेत प्रविष्ट गर्नुपर्छ। असार मसान्त सकिन 2 दिन मात्रै बाँकी छ। समयमै बजेट ल्याउन नसक्ने र पोर्टलमा प्रविष्ट नगर्ने पालिकाको पछिल्लो तथ्याङ्क के छ भनेर साथी मदन पौड्यालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारीलाई सोध्नु भएको छ। 10 गते पेश गरेर 10 गते पास गर्ने पनि हुनुहुन्छ, कतिपय पेशै नगर्ने पनि हुनुहुन्छ। हाम्रो तथ्याङ्क अनुसार, हाम्रो बुझाइ अनुसार चाहिँ करिब 80 वटा स्थानीय तहले असारको 10 गते बजेट पेश गरेनन्। हरेक स्थानीय तहलाई यो जानकारी छ, हामीले पोर्टल बनाएको छौँ। उहाँहरूले ल्याएको बजेट ल्यायौँ भनेर चाहिँ मन्त्रालयले बनाएको पोर्टलमा उहाँले जनाइदिने हो। बजेट ल्यायो कि ल्याइएन, कहिले ल्याइयो भन्ने विषय मात्रै त्यो जम्मा 2 मिनटको काम छ। हामीले चाहिँ के भनेका छौँ भने अब बजेट पेश गर्ने विषय 10 गते भए पनि पास गर्ने चाहिँ महत्त्वपूर्ण हो। यो असारको 31 गतेसम्ममा स्थानीय तहले बजेट पास गरिसक्नुपर्छ। मौखिक रूपमा पनि कुराकानी गरेका छौँ भनेर भन्नुभयो। यो ढिला सुस्ती चाहिँ किन हुँदो रहेछ? समस्या चाहिँ के पाउनुभयो त? एउटा चाहिँ कारण भनेको चाहिँ यो रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरामा मतलबै नगर्ने। हामी एकदम स्वायत्त हौँ, किन गरेन पर्ने मन्त्रालयलाई रिपोर्टिङ। हामीले त्यो रिपोर्टिङको कुरा गरिरहँदा केही साथीहरूको कमेन्ट आउँथ्यो भन्नाले केही पदाधिकारीज्यूहरूको केही कर्मचारीहरूले पनि यो चाहिँ कानुनमा कहाँ चाहिँ भनेको छ यो रिपोर्टिङ गर्ने कुरा भन्नुभएको थियो। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा 7-4 महिनामा रिपोर्टिङ गर्ने कुरा लेखा छ अर्थ मन्त्रालय हाम्रो मन्त्रालयलाई। यो किन गर्ने भन्ने हिसाबले अर्को कतिपय ठाउँमा चाहिँ जस्तो राजनीतिक सहमति नभएको कारणले मेयर साहबले अथवा अध्यक्षज्यूले कार्यपालिकाको स्वीकृति गरेर मात्रै सभामा पेश गर्नुपर्छ, कार्यपालिकामा उहाँले स्वीकृति गर्न सक्नु भएन। भनेपछि अब कुनै पालिकाले चाहिँ अङ्क मात्रै ल्याएर अब बजेट सार्वजनिक गरेका छन् भन्ने सुनिन आएको छ। अब यो बारेमा चाहिँ मन्त्रालयले चाहिँ कसरी बुझ्छ त बजेट नै आयो भनेर? यसो भयो, अब त्यो उहाँहरूलाई स्वायत्त अधिकार त सरकार हो। सरकारले कसरी बजेट ल्याउने भन्ने कुराको त्यसको मार्गदर्शन, त्यसको नीति, त्यसको स्थिति, प्रविधि, विधि छ। अब त्यो सरकारले बजेट ल्याउने क्रममा अङ्क मात्रै अभन्दा मात्रै ल्याउने, टोटल अङ्क ल्याउने, बाँडफाँड नगर्ने हो भने त्यो बजेट ल्याएको मानिँदैन। बजेट भनेको राजस्व र व्ययको अनुमान हो। त्यो बजेटभित्र विनियोजन ऐन पास भएकै हुनु पर्यो, आर्थिक ऐन पास भएकै हुनु पर्यो। बजेट ल्याउन ढिला सुस्ती भयो भने अब असार मसान्तपछि चाहिँ के हुन्छ? महालेखा परीक्षकको 57औं प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख गरेको छ। असारमा बजेट नल्याउने 151 वटा स्थानीय तह भनेर लेखाएको छ। हाम्रो त असारमा बजेट नल्याइकिन त संविधानमै प्रष्ट रूपमा लेखाएको छ कि कानुन बमोजिम बाहेक कर लिन नपाइने, कानुन बमोजिम बाहेक सञ्चित कोषबाट खर्च गर्न पाइँदैन। त्यो हिसाबले उहाँहरूले कानुन नबनाइकन त्यो पालिकाभित्र रहेका कुनै पनि स्थानीय तहका नागरिकहरूसँग राजस्व, दस्तुर, सिफारिस दस्तुर केही लिनै पाइँदैन, कानुनमै तोक्नु पर्यो। र भोलि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले अनुदान दिने सवालमा पनि यता बजेटै नल्याउने, बजेट ल्याउन नसक्ने, तोकिएको समयभित्र बजेट जारी नगर्ने स्थानीय तहका सवालमा अनुदान दिने सवालमा चाहिँ त्यहाँ चाहिँ हेर्नुपर्छ, त्यसलाई पनि एउटा इन्डिकेटरको चाहिँ विषय बनाउनुपर्छ भन्ने कुरो चाहिँ बहस सुरु भएको छ। बजेट नल्याउनलाई के गर्ने भन्ने कुरा लेख्नै पर्दैन, किनभने सरकार भएपछि त बजेट ल्याउनै पर्यो नि। उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। गुल्मीको धुर्कोट गाउँपालिका खरको छानो मुक्त गाउँपालिका घोषणा भएको छ। चुनावमा गरेको वाचा अनुसार 4 वर्षको अवधिमा धुर्कोटका सबै घरमा खरका छाना विस्थापित गरेर जस्ता पाता लगाइएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। गुल्मीका 12 वटा पालिका मध्ये धुर्कोट गाउँपालिका सबैभन्दा पहिले खरको छाना मुक्त घर भएको पालिका घोषणा भएको छ। धुर्कोट गाउँपालिका सुरक्षित आवास कार्यक्रम र प्रदेश सरकारबाट 698 तथा भूकम्पपछिको निजी आवास पुनर्निर्माण अन्तर्गत निर्माण गरिएका 547 गरी 1245 वटा घरमा खरको छानो हटाएर जस्ता पाता लगाइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफ्नो कार्यकाल सफल भएको बताउनु भएको छ। कार्यभार सम्हाल्ने समयमा चुनौतीको चाङ रहेको स्मरण गर्दै मन्त्री पौडेलले कर्मचारीको सहयोगले सहजताका साथ काम गरेको बताउनुभयो। यस्तै आजै
देखि निवर्तमान बन्नुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले आफूले चाहे जस्तो गरी कर्मचारीहरूको सहयोग पाएको कारण देश र नागरिकप्रतिको दायित्व पूरा गर्न सकेको बताउनुभयो। यसैबीच महान्यायाधिवक्ता रमेश बडालले राजीनामा दिनुभएको छ। नयाँ प्रधानमन्त्री नियुक्ति अघि उहाँको राजीनामा आएको हो। बडालले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटन र राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत सांसदको हस्ताक्षर बुझाउँदा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगरेको विषयको बचाउ गर्नुभएको थियो। अग्नि खरेलले 2077 सालको चैत 6 गते राजीनामा दिएपछि बडाल महान्यायाधिवक्तामा नियुक्त हुनुभएको थियो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। महोत्तरीमा 27 वर्षकी सुजिता ठाकुरको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। सुजिताको हत्या आरोपमा देवर लोहारपट्टी नगरपालिका 7 का 29 वर्षका रूपेश ठाकुर, यस्तै सब लुकाउन संलग्न रहेको आरोपमा वन्ठा भनिने किशोर मण्डल, छिमेकी आदम रायन र नथुनी मण्डललाई प्रहरीले सार्वजनिक गरेको हो। मृतकका श्रीमान मुकेश ठाकुरको घटनामा संलग्नता नदेखिएकोले उनलाई छाडिएको जिल्ला प्रहरी कार्यालय महतोले जनाएको छ। सुजिताको हत्या जेठ 20 गते भएको थियो। उनको शव शौचालयको सेफ्टी ट्याङ्कीमा भेटिएको थियो। यसैबीच सुजिता ठाकुरको अन्त्येष्टि गरिएको छ। हत्यामा संलग्न रहेको आरोपमा प्रहरी थुनामै रहेका मृतकका श्रीमान मुकेश ठाकुरले सुजितालाई दागबत्ती दिएका हुन्। आदि कवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज मनाइएको छ। सरल नेपाली भाषामा लेखिएको रामायणका कारण भानुभक्तको नेपाली साहित्यमा योगदान छ। अहिले पनि घर घरमा रामायण पढ्ने गरिन्छ। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुँदी रङ्गामा जन्मनुभएका भानुभक्तलाई घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्थी उपदेश दिनु भएकोले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएको मानिन्छ। बधु शिक्षा उहाँको अर्को महत्त्वपूर्ण कृति हो। त्यसै गरी प्रश्नोत्तर, भक्तमाला, रामगीता र फुटकर रचना लगायतका उहाँका कृति रहेका छन्। राष्ट्रिय पहिचान, एकता र नेपाली सांस्कृतिक चेतना जगाउन भानुभक्तको योगदान रहेको छ। भाडा समायोजन सहित 7 मुद्दे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप लगाउनुपर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायीको समस्यालाई समावेश गर्नुपर्ने लगायत माग राख्दै विभागको कार्यालयमा धरना दिएका हुन्। यस्तै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले रेस्टुरेन्ट तथा बार व्यवसायलाई पुनरुत्थानको लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जाको उपलब्ध गराउन माग गरेको छ। यस्तै बैंकहरूबाट लिएको ऋणको ब्याज र किस्ता व्यवसाय पूर्ण रूपमा सञ्चालन नभएसम्म कम्तीमा 3 वर्षका लागि थप गर्न तथा निजी आवास निर्माणका लागि लिएको ऋणको ब्याज दरलाई सहुलियत दर तिर्ने पूर्ण तारिकाको लागि बैंकहरूसँग समन्वय गरिदिन पनि एसोसिएसनले माग गरेको छ। उदयपुरमा चट्याङ लागेर 2 जनाको ज्यान गएको छ। त्रियुगा नगरपालिका वडा नम्बर 4 की ललिता सदा र वडा नम्बर 3 ठाडीकी फुलकामरी सदाको चट्याङ लागेर ज्यान गएको हो। यस्तै धादिङमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। ठक्करबाट नुवाकोटको विदुर नगरपालिका 13 का नारायण शिवभक्ति र उहाँका छोरा 10 वर्षका आर्यन शिवभक्तिको ज्यान गएको प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्सी आज दोहोरो अङ्कले बढेको छ। जीवन बिमा बाहेक अरू सबै समूहको शेयर बढेपछि नेप्सी 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुगेको छ। 223 कम्पनीका 1 करोड 23 लाखिता शेयर 5 अर्ब 54 करोड रुपियाँमा कारोबार भएका छन्। सेन्ट्रल फाइनान्स सहित 6वटा कम्पनीको शेयर 6% भन्दा धेरैले बढेको छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री रहँदा राम्रा काम मात्रै गरे भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबारे रोबिन्स भट्टराईको प्रतिक्रिया छ। राम्रो काम गरे भनेर भन्न पनि सुहाउने रहेछ है। चित्तबुझ्दो काम गरेको भए आज बाहिरिनु पर्ने थियो र। उत्तम आचार्य प्रश्न गर्नुहुन्छ, काठमाडौँमा मोनोरेल खै, पाइपलाइनमा ग्यास खै, सफा सुग्घर काठमाडौँ खै, केरुङ काठमाडौँ रेल खै, नेपालको झण्डा भएको पानी जहाज खै, पोखरा कुस्मा रेल खै, निर्मला सुनकाण्ड 70 करोड बालुवाटार जग्गा काण्डका दोषी खै त प्रधानमन्त्रीज्यू। त्यसै आफ्नो मूल्याङ्कन आफै गर्ने। जीवन दर्लामे मगर भन्नुहुन्छ, राम्रा काम पनि गर्नुभयो होला, तर सबै राम्रा त पक्कै भएनन्। प्रधानमन्त्रीज्यूको कमजोरी भनेकै आफूले गरेका जति सबै राम्रो हो भन्ने सोचाइ नै हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको खबरमा तेज राणाको टिप्पणी छ। होइन, हाम्रो देशमा नयाँ भिजन भएका प्रधानमन्त्री बन्न लायक युवा पुस्ता छैनन् र बुढापाका त जो आए पनि खासै विश्वास लाग्दैन।
राजु थापा लेख्नुहुन्छ, प्रधानमन्त्री जो बने पनि देश र नागरिकको हितमा काम गर्ने हुनु पर्यो, न कि आफ्नो आफन्त र पार्टीको हितमा मात्रै। अनि रामनारायण सिंहको प्रतिक्रिया छ, देउबाज्यू, प्रधानमन्त्री पद तपाईले आफ्नो काम गराइबाट प्रभावित पारेर पाउनु भएको होइन, त्यसैले अब चाहिँ आफ्नालाई होइन राम्रालाई ठाउँ दिनुहोला। आजको लागि मात्र होइन, भावी राजनैतिक जीवनका लागि पनि सोच्नुहोला। शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउबाको शपथ ग्रहण समारोह सुरु भएको छ। राष्ट्रपतिले देउबालाई नियुक्त गरेको बेहोरा सच्याएपछि झण्डै 2.5 घण्टा ढिलो गरेर शपथ ग्रहण समारोह सुरु भएको हो। राष्ट्रपतिले देउबालाई नियुक्त गर्दा संविधानको कुनै धारा उल्लेख नगरी सर्वोच्चको संवैधानिक इजलासको फैसला अनुसार नियुक्त गरिएको बेहोरा उल्लेख गर्नुभएको थियो। तर राष्ट्रपतिले पूर्वाग्रह राखेर संविधानको धारा नै उल्लेख नगरेर नियुक्त गरेको भन्दै देउबाले शपथ नलिने अडान लिएका कारण 2.5 घण्टासम्म शपथ ग्रहण समारोह रोकिएको थियो। अहिले भने भर्खरै शपथ ग्रहण समारोह सुरु भएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। जापानले ताइवानको आसपास बढिरहेको सैनिक तनाव तथा अमेरिका र चीनबीच चलिरहेको प्रतिस्पर्धाका कारण पूर्वी एसियाको शान्ति र स्थिरतामा खतरा पुगेको बताएको छ। रक्षा क्षेत्रको स्थितिमाथि जारी गरेको वार्षिक श्वेतपत्रमा जापानले यस क्षेत्रमा शक्ति सन्तुलन चीनतर्फ झुकेकाले पूर्वी एसियाको शान्ति र स्थिरतालाई खतरा पुगेको बताएको हो। जापानले निकालेको श्वेतपत्रमा खतरा पहिलेभन्दा निकै बढेको भन्दै सतर्क रहन आवश्यक रहेको भनिएको छ। अमेरिका चीन तनावमा विशेष गरी प्राविधिक क्षेत्रमा प्रतिस्पर्धा अझ गाढा हुने जापानको भनाइ छ। जापानका प्रधानमन्त्री योसिहिदे सुगाको सरकारले रक्षा दस्तावेजलाई आज मन्जुरी दिएको हो। जापानी द्वीप समूहको पश्चिमी भागमा ओकिनावा द्वीपको श्रृङ्खला छ र यो ताइवान नजिक पर्ने हुँदा ताइवानको आसपास चीनको सैनिक गतिविधिका कारण जापानको समस्या बढेको बीबीसीले जनाएको छ। गएको जुनमा अमेरिकाले चीन र ताइवानलाई छुट्याउने ताइवानको खाडीमा युद्धपोत पठाएपछि चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाको आलोचना गर्नुभएको थियो। नेपाल दर्पणमा अब केही खेल खबर। पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट अहिले भइरहेको छ। इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि पाकिस्तानले ब्याटिङ गरिरहेको छ। पाकिस्तानले राम्रो प्रदर्शन गरिरहेको छ। 37 ओभर 5 बलको खेल सकिँदा पाकिस्तानले 2 विकेट गुमाएर 107 रन बनाएको छ। पाकिस्तानका बाबर आजमले शतक प्रहार गरेका छन्। उनले 107 बलमा 103 रन बनाएर खेलिरहेका छन्। 3 खेलको श्रृङ्खला यसअघि नै इङ्ल्यान्डले जितिसकेको छ। आज विजयी भएमा इङ्ल्यान्डले श्रृङ्खला क्लिन स्विप गर्नेछ। क्लिन स्विपबाट बच्न पाकिस्तानलाई आजको खेल जित्नै पर्ने दबाव छ। 3 खेलको एक दिवसीय र 3 खेलको T20 श्रृङ्खलाको लागि पाकिस्तान इङ्ल्यान्ड भ्रमणमा रहेको छ। र राष्ट्रिय खेलकुद परिषद राखेपको भोलि बस्ने भनिएको बोर्ड बैठक स्थगित भएको छ। आजै सरकार परिवर्तन भएपछि भोलिका लागि राखिएको बैठक स्थगित गरेको राखेपले जनाएको छ। ओली सरकारका खेलकुद मन्त्री कृष्ण गोपाल श्रेष्ठको निर्देशनमा बैठक राखिए पनि उहाँको नै बहिर्गमन भएकोले स्थगित गर्नु परेको राखेपको भनाइ छ। नयाँ मन्त्री आएपछि बैठक बस्ने र अहिलेको एजेन्डामा छलफल हुने राखेपका सदस्य सचिव रमेश सिलवालले जानकारी दिनुभयो। 2 वर्षदेखि राखेपको बोर्ड बैठक बस्न सकेको छैन। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दिउँसो प्रधानमन्त्रीमा नियुक्त हुनुभएका देउवाद्वारा शपथ। गृहमन्त्रीमा बालकृष्ण खाँड र अर्थमन्त्रीमा जनार्दन शर्मालाई नियुक्ति तयारी। नागरिकले रुचाए पनि सर्वोच्च अदालतका कारण बाहिरिनु परेको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई। 3 वर्षमा राम्रा काम मात्रै गरेको जिकिर। जापानले नेपाललाई 16 लाख डोज खोप दिने। आजदेखि भेरोसेल खोप लगाउन सुरु। साउन 4 गतेदेखि काठमाडौँमा जोनसोनको खोप दिइने। चीन र अमेरिकाको प्रतिस्पर्धाले पूर्वी एसियालाई खतरा रहेको जापानको भनाई। पूर्वी एसियाको शक्ति सन्तुलन चीनतर्फ झुकेको भनाई। र इङ्ल्यान्डसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा पाकिस्तान पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।